नमस्ते अनि ट्राइफलनमा हार्दिक स्वागत छ। विक्रमसम्म 2078 साल वैशाख 29 गते बुधबार गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गत प्रस्तुत गरिएका वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। वस्तुगत प्रश्नोत्तर। प्रश्न नम्बर 1। विक्रमसम्म 2077 साल चैत्र 30 गते मन्त्री परिषद बैठकले 7 वटै प्रदेशमा पर्ने गरी कतिवटा स्मार्ट सहर निर्माण गर्ने निर्णय गर्यो। 12 वटा सहरमा नयाँ बन्ने स्मार्ट सिटीहरू प्रदेश नम्बर 1 धनकुटा र गौरीगञ्ज, प्रदेश नम्बर 2 रौतहटको मौलापुर र चन्द्रपुर, प्रदेश नम्बर बागमती प्रदेश काभ्रेको काभ्रे भ्याली र भक्तपुरको गुन्डु, गण्डकी प्रदेश वाली, लुम्बिनी प्रदेश लुम्बिनी र तुलसीपुर, कर्णाली प्रदेश दुल्लु, सुदूरपश्चिम प्रदेश भीमदत्त र अमरगढी। सरकारले यस अघि नै 13 वटा सहरलाई स्मार्ट सहरका रूपमा निर्माण गर्ने निर्णय गरेकोमा चैत्र 30 को मन्त्री परिषदको निर्णयबाट पहिलाको 13 मध्ये 8 र 4 वटा नयाँ थप भएर आएको। अहिलेको मन्त्री परिषदको निर्णयबाट 13 वटाबाट 8 वटा मात्र छानिए पनि बाँकी 5 वटा खारेज नभएको र दोस्रो प्राथमिकतामा परेको शहरी विकास मन्त्रालयले जनाएको। प्रश्न नम्बर 2। सर्वप्रथम सगरमाथाको चुचुरोमा पुग्ने पहिलो आरोही द्वय तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको सम्झनामा तेन्जिङ हिलारी मेमोरियल पार्क कहाँ निर्माण गरिएको छ? जिरी दोलखा, विक्रमसम्म 2078 मा। प्रश्न नम्बर 3। अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? अप्रिल 29 मा। यसपटक सन् 2021 अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19 का कारण भर्चुअल रूपमा मनाइएको। संयुक्त राष्ट्र संघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संघ युनेस्कोसँग सहकार्य गरेको इन्टरनेशनल थिएटर इन्स्टिट्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982 देखि यो दिवस मनाउन थालिएको। प्रश्न नम्बर 4। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस नेशनल आईसीटी डे कहिले मनाउने गरिन्छ? मे 2। चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2078 को नारा समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार रहेको। प्रश्न नम्बर 5। नेपालले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत खरिद गर्न कहिलेदेखि सुरु गरेको हो? विक्रमसम्म 2078 वैशाख 19 गते। सम्झौताका आधारमा मूल्य निर्धारण गरी भारतबाट विद्युत किन्ने गरेकोमा नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारबाट डे अहेड विधि अनुरूप प्रतिस्पर्धी दरमा सोझै विद्युत खरिद गर्न सुरु गरेको। यो एक दिन अघि नै खरिद र बिक्री दर अनि परिमाण सुनिश्चित हुने डे अहेड बजार हो। प्राधिकरणले पहिलो दिन वैशाख 18 गते राति 12 बजे 2 समयदेखि 200 देखि 250 मेगावाटसम्म विद्युत भारतीय ऊर्जा एक्सचेन्ज मार्फत खरिद गरी ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत आयात गरेको। प्राधिकरणले 2 साता पहिले भारतीय ऊर्जा एक्सचेन्जको सदस्यता प्राप्त गरेसँगै यसका लागि प्रक्रिया अघि बढाइएको थियो। सदस्यता प्राप्तसँगै भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत व्यापारका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र समेत बनेको। बजारको माग अनुसार कसैको हस्तक्षेप बिना बजारले निर्धारण गरेको प्रतिस्पर्धी दरमा आवश्यकता अनुसार विद्युत खरिद गरी आयात र निर्यात दुवै गर्न सकिने भएकाले दुई मुलुक बीच विद्युत व्यापारका लागि यो प्रणाली प्रभावकारी हुने अपेक्षा गरिएको। साथै भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा नेपालले पहुँच प्राप्त गरेकाले भारत हुँदै बङ्गलादेशसम्म विद्युत व्यापारका लागि समेत यसबाट सहजता हुन सक्ने जनाइएको। नेपालले दिएको मूल्यभन्दा बढी दिएर अरूले नै लैजान पनि सक्ने भएकाले
कतिपय अवस्थामा बढी मूल्य तिर्नुपर्ने वा माग बमोजिमको विद्युत प्राप्त गर्न असमर्थ हुने स्थिति पनि सिर्जना हुन सक्ने। त्यस्तो अवस्थामा सधैँ सस्तोमा किन्न र महँगोमा बेच्न पाइने अवस्था नरहन सक्ने। प्रश्न नम्बर 6, प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता ट्रान्स पेसिफिक पार्टनरशिप एग्रिमेन्ट TPPA मा कहिले हस्ताक्षर गरिएको हो? सन् 2016 फेब्रुअरी 4 मा न्युजिल्यान्डको राजधानी अल्कल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे बडापत्र जारी गरिएको। प्रश्न नम्बर 7, बौद्ध धर्मावलम्बीसँग सम्बन्धित प्रमुख 4 धाम कुन कुन हुन्? लुम्बिनी, मेघगया, बोधगया, सारनाथ, कुशीनगर, क्रमशः जन्मस्थल, बुद्धत्व प्राप्ति, प्रथम प्रवचन, निर्वाण प्राप्ति। प्रश्न नम्बर 8, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14 गतेदेखि। प्रश्न नम्बर 9, नेपाल टेलिकमद्वारा टेलेक्स र आकाशवाणी सेवा कहिलेदेखि बन्द गरिएको हो? विक्रम सम्वत 2065 साल पौष 17 गते। प्रश्न नम्बर 10, सहरलाई कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड, पोस्टर लगायत सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो? विक्रम सम्वत 2076 पुष 10 गते। विश्वकै ठूलो मानव जमघट कुम्भ मेला कहाँ हुने गर्छ? भारतको इलाहाबादमा। प्रश्न नम्बर 12, सरकारले प्रत्येक वर्ष फागुन 1 गते रोजगार दिवस मनाउने घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2075 साल फागुन 1 गते। प्रश्न नम्बर 13, एसियाको अपरेसन डायलग ACD को स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18 मा। नेपाल सन् 2016 मार्च 10 मा ACD को सदस्य बनेको। हाल ACD मा नेपाल सहित 34 राष्ट्र रहेका। प्रश्न नम्बर 14, असंलग्न आन्दोलन SMNAM मा आबद्ध सडक राष्ट्र कुन कुन हुन्? सबै 8 राष्ट्र। प्रश्न नम्बर 15, राणाकालीन सरकारद्वारा जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? इस्तिहार। प्रश्न नम्बर 16, सेतो हात्तीको देश भनेर थाइल्याण्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनी कुनलाई चिनिन्छ? लाओसलाई। प्रश्न नम्बर 17, महिलालाई मताधिकार प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। न्युजिल्यान्डले सन् 1893 मा यस सम्बन्धी व्यवस्था गरेको। महिलाका लागि मताधिकारको व्यवस्था गर्ने हालसम्मको पछिल्लो राष्ट्र साउदी अरब सन् 2011 मा हो। प्रश्न नम्बर 18, 3 जुरे मिल्के जलेलाई लालीगुराँसको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2055 मा। प्रश्न नम्बर 19, ATM मेसिनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1967 बाट। ATM मेसिनको आविष्कार जोन सेफर्ड बारोनले गरेका। बेलायतको लन्डन स्थित एक बैंकबाट पहिलो पटक सन् 1967 मा यो मेसिन प्रयोगमा ल्याइएको। सुरुवातमा होल इन द वाल नामबाट चिनिने यो मेसिनमा 4 अङ्कको फिन नम्बर प्रचलनमा रहेको। नेपालमा पहिलो पटक हिमालयन ब्याङ्कले ATM प्रयोगमा ल्याएको। प्रश्न नम्बर 20, बाल विधाको हाइकु चञ्चलका सर्जक को हुनुहुन्छ? भक्त कार्की, पुलाचोर
म्याग्दी। प्रश्न नम्बर 21 केन्द्रीय तथ्याङ्क विभागले 2078 वैशाखमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? 4.01%। चालु आर्थिक वर्षको 9 महिनासम्मका आर्थिक क्षेत्रसँग सम्बन्धित तथ्याङ्क अनुसार सो बराबरको वृद्धि दर रहने अनुमान विभागले गरेको हो। यो सँगै यो विविध जानकारी यसमा प्रस्तुत गरिएको छ। यहाँहरूले स्क्रिनबाट हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। स्क्रिनलाई पज गरेर यहाँहरूले हेर्न सक्नुहुनेछ यो सबै जानकारी। प्रश्न नम्बर 22 हाल नेपाल लगायतका क्षेत्रमा रहेको प्रचलित सागरलाई के नामले चिनिन्थ्यो? तेथिस सागर। प्रश्न नम्बर 23 आफ्ना सदस्यको मृत्यु भएपछि बसाइ सर्ने विशेषता भएको जाति कुन हो? राउटे। प्रश्न नम्बर 24 हाम्रो शरीरमा सम्पूर्ण क्रियाकलापको नियन्त्रण गर्ने तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। कुन पारिस्थितिक पद्धतिमा जीव पिण्डको पिरामिड ठाडो हुन्छ? स्थलीय पारिस्थितिक पद्धति टेरेस्ट्रियल इकोसिस्टम। प्रश्न नम्बर 26 राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? विज्ञान सम्बन्ध 2039 कार्तिक 3 गते। प्रश्न नम्बर 27 गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको हो? विज्ञान सम्बन्ध 1958 वैशाख 24। सुरुमा साप्ताहिक रूपमा प्रकाशित हुने गोरखापत्र विज्ञान सम्बन्ध 2000 असोज 29 देखि हप्तामा 2 पटक। विज्ञान सम्बन्ध 2003 पुस 28 देखि हप्तामा 3 पटक र विक्रम सम्बन्ध 2017 फागुन 7 देखि दैनिक रूपमा प्रकाशन गर्न थालिएको। प्रश्न नम्बर 28 नेपाल चलचित्र संघद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाँग। पार्श्व सङ्गीत दिएको पहिलो नेपाली चलचित्र। प्रश्न नम्बर 29 अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को पहिलो महिला प्रमुख को हुन्? क्रिस्टिन ल्यागार्ड फ्रान्सकी वित्त मन्त्री। र प्रश्न नम्बर 3 सूर्य आकाश गङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? ब्रह्माण्ड वर्ष, कस्मिक वर्ष। प्रस्तुतकर्ता टङ्क केसी सँगै गोरखापत्र परिवारलाई विशेष धन्यवाद। आशा छ लोकसेवा, शिक्षक सेवा र ब्याङ्किङको तयारी गरिरहनुभएका महानुभावहरूलाई यो भिडियो फलदायी र सहयोगी भयो होला भन्ने आशाको साथमा छुट्टिन्छु। धन्यवाद।